नमस्कार सबै भाइ बहिनीहरू। आज हामी यस भिडियो मार्फत च्याप्टर 3 अर्थात् ट्रस्टको पर्टिकुलर मेम्बरको फोर्सहरू कसरी सेक्सन मेथडबाट गर्न सकिन्छ भन्ने बारे डिस्कस गर्न जाँदैछौँ। अब एकचोटि यो क्वेशन हेरौँ। डिटरमाइन द म्याग्निट्युड एन्ड नेचर of forces in members YAG, YAG-C and BC of the truss loaded and supported S1 in the figure using method of section. अब यसमा सुरुमा क्वेशन बुझ्दा जोइन्ट मेथडमा के फरक, जोइन्ट मेथड र सेक्सन मेथडमा यहाँ के बुझ्न सकिन्छ भने जोइन्ट मेथडमा इन अल मेम्बर भनेको हुन्छ। यसमा चाहिँ कुनै एउटा पर्टिकुलर भनेर यो मेम्बर भनेर प्राय यसरी छुट्याएको हुन्छ। अब यो क्वेशनमा के छ भनेपछि एउटा रोलर छ, यो पोइन्टमा ए पोइन्ट रोलर, त्यसपछि हिन्ज ई पोइन्टमा हिन्ज रहेको छ। सबभन्दा पहिला त हामीले के गर्नु पर्यो भनेपछि पहिलेको जोइन्ट मेथड जस्तै सपोर्ट कुन कुन ठाउँमा कुन कुन सपोर्ट छ त्यो हेर्नु पर्यो, कुन टाइपको सपोर्ट छ त्यो हेर्नु पर्यो। अब हामीलाई नर्मल्ली थाहै छ फिक्स सपोर्ट भयो भने 3 वटा अननोन आउँछ, फिक्स सपोर्ट भयो भने 3 वटा अननोन आउँछ, हिन्ज सपोर्ट भयो भने 2 वटा अननोन आउँछ र रोलर सपोर्ट भयो भने एउटा अननोन मात्रै आउँछ। त्यसै गरेर यो क्वेशनमा ए पोइन्टमा रोलर सपोर्ट एउटा मात्रै अननोन प्लस र यो हिन्जमा दुईटा अननोन, दुईटा रियाक्सन भनेपछि टोटल हाम्रो यसमा पनि 3 वटा अननोन रहेको छ र यसलाई हामीले 3 वटा अननोन र 3 वटा हामीसित नर्मली स्ट्याटिक इक्विलिब्रियम इक्वेसन हुने भएर यसलाई हामीले डिटरमिनेट ट्रस भन्न सकिन्छ। हामीले फर्स्टमा अब हेर्नुपर्ने भनेको सपोर्टमा, सपोर्ट हामीले हेर्ने हो भने हिन्जमा दुईटा रियाक्सन र रोलरमा एउटा मात्र रियाक्सन आउने भएर यो फिगरलाई हामीले सपोर्टलाई हटाएर रियाक्सनले हामीले रिप्लेस गरेको छौं। ल हेरौं, रोलरमा एउटा भर्टिकल मात्र रियाक्सन आएको छ, रोलरमा एउटा भर्टिकल आर भनेको रियाक्सन 8 पोइन्ट ए ले त्यो भन्यो र 8 भर्टिकल भएकोले वाई आएको छ। अर्को रियाक्सन 8 पोइन्ट ई भर्टिकल भएकोले वाई र नेक्स्ट रियाक्सन 8 पोइन्ट ई पोइन्ट त्यही नै हो र होरिजेन्टल भएकोले एक्स डिरेक्सनमा एक्स डिरेक्सन होरिजेन्टल भएकोले हामीले एक्स लेखेको छौं। ल अब सबभन्दा पहिला त हामीले गर्नुपर्ने कुरा के हो भनेपछि सपोर्ट रियाक्सन निकाल्ने, सपोर्ट रियाक्सन कति छ निकाल्ने। त्यसको लागि हामीलाई तीनटा स्ट्याटिक इक्विलिब्रियम अवेलेबल हुन्छ। एउटा समेसन याम इक्वल्स टु 0, समेसन भर्टिकल फोर्स इक्वल्स टु 0, समेसन होरिजेन्टल फोर्स इक्वल्स टु 0 गरेर हामीले के गर्छौं त्यो तीनटा इक्वेसनबाट हामीले नर्मल्ली सपोर्ट रियाक्सनहरु निकाल्छौं। ल अब सपोर्ट रियाक्सन निकाल्ने बेला पहिलो काम हामीले के गर्छौं, समेसन मोमेन्ट इक्वल्स टु 0 गर्छौं कुनै एउटा सपोर्टमा ए अथवा हाम्रो अहिले यसमा के छ ए अथवा ई मा जुनमा गरे पनि हुन्छ। मैले ए मा गरेर हेर्छु। समेसन मोमेन्ट एट ए इक्वल्स टु 0 अल क्लकवाइज इज पोजिटिभ। हामीले क्लकवाइजलाई हामीले पोजिटिभ लिन्छौं। यो गर्दाखेरि हामीले ए पोइन्टमा दिने मोमेन्ट के छ त त्यो हेर्दै जाउँ। यो ए पोइन्ट भयो भने के छ, अर्को बी पोइन्टमा एउटा छ हाम्रो के छ पोइन्ट लोड 12 किलो न्यूटन, डी पोइन्टमा 18 किलो न्यूटन, 18 किलो न्यूटन र अर्को कुनै पनि छुटिनु भएन 14 किलो न्यूटन जी पोइन्टमा छ हाम्रो पोइन्ट फोर्स र अर्को हाम्रो दुईटा के हुने भयो, एउटा यो भर्टिकल र अर्को होरिजेन्टल। होरिजेन्टलले चाहिँ मोमेन्ट नदिने भयो, यो इन्क्लुड हुँदैन किनभने एउटै लाइन अफ एक्सन ए सँग, तर भर्टिकल रियाक्सनले चाहिँ के गर्छ मोमेन्ट दिन्छ। र हामीले मोमेन्ट लिने हो भने पहिला हेरौं, बी पोइन्टमा 12 किलो न्यूटन छ, 12 किलो न्यूटनले कसरी मोमेन्ट दिन्छ। यो पोइन्टमा यहाँ यो पोइन्टमा छ ए पोइन्ट, यो पोइन्ट हो भने
यसले यसरी घुमाइरहेको छ। यो मोमेन्ट भनेको हामीले के भन्न सक्छौं क्लकवाइज मोमेन्ट भन्न सक्छौं। क्लकवाइज मोमेन्टलाई हामीले त्यसो भए यसलाई पोजिटिभ लिन सक्यौं र अर्को डी पोइन्टमा हेरौं 18 किलो न्यूटन। 18 किलो न्यूटनले के गर्छ ए पोइन्टमा के छ यसले पनि के गर्छ क्लकवाइज मोमेन्ट नै लिने भएकोले यसलाई पोजिटिभ लिन्छौं र अर्को 14 किलो न्यूटन 14 किलो न्यूटनले पनि के गर्छ क्लकवाइज नै घुमाउने भएकोले यसलाई पनि हामीले के गर्छौं पोजिटिभ लिन्छौं र एट लास्ट यो जुन भर्टिकल रिएक्सन छ यसलाई म तल्लो फिगरबाट बुझाउन खोजे। यो आरईवाई हामीले अपवार्ड मानेको छौं। यो अपवार्ड मानेको छौं भने यसले पक्कै पनि के गर्छ ए पोइन्टलाई यसरी एन्टी क्लकवाइज घुमाउने भएकोले यसलाई हामीले नेगेटिभ माइनसले रिप्रेजेन्ट गर्यौं। ल अब एकचोटी क्याल्कुलेसन हेरौं। माइनस आरईवाई ओके आरईवाई नेगेटिभ इन्टु 12 चाहिँ ए पोइन्ट देखि ई पोइन्ट सम्मको डिस्टेन्स हेर्ने 3 3 3 3 12 यो यसरी आएको हो। अनि अर्को 14 इन्टु 14 ए पोइन्टबाट कति टाढा छ परपेन्डिकुलर डिस्टेन्स कति छ 3 + 3 6 ओके प्लस 18 इन्टु 9 18 इन्टु 9 भनेपछि 1 2 3 3 3 जा 9 प्लस अर्को एउटा 12 बी पोइन्टमा भएको यसले पनि पोजिटिभै एन्टी क्लक क्लकवाइज नै घुमाउने भएर 12 इन्टु 3 गरेको इक्वल्स टु 0। यो इक्वेसनबाट हामीलाई के छ आरईवाई को भ्यालु 23.5 किलो न्यूटन तर अपवार्ड डाइरेक्सनमा आउँदो रहेछ। यो क्याल्कुलेसन पनि गरेर हेर्नु होला। अब हामी जाउँ समेसन भर्टिकल फोर्स इक्वल्स टु 0 गरौँ। हामीले के गर्छौं नर्मली अपवार्ड डाइरेक्सनलाई पोजिटिभ लिने गरेको छौं। अपवार्ड डाइरेक्सनलाई पोजिटिभ लिँदाखेरि यो फिगरबाट हेरौं अपवार्ड डाइरेक्सनमा कुन छ भर्टिकल फोर्सहरु कुन छ आर एवाई यसमा इन्क्लाइन मेम्बरहरु कुनै पनि छैन। आर एवाई अपवार्ड यसलाई हामीले के छ पोजिटिभ लिन्छौं। यो भर्टिकलको कुरा गर्दै छु म। आर ईवाई यो पनि के छ भर्टिकल नै छ तर भर्टिकल भएको भएर हामीले के छ पोजिटिभ लिनुपर्ने भयो। र अर्को पोइन्ट लोडहरु हेरौं। बी पोइन्टमा के छ बी पोइन्टमा भर्टिकल नै हो तर के छ यो डाउनवर्ड डाइरेक्सनमा भएकोले यसलाई नेगेटिभ लेख्नुपर्ने हुन्छ। अर्को 18 किलो न्यूटन यसलाई पनि के गर्छौं हामीले डाउनवर्ड नेगेटिभ लिन्छौं र यो लास्ट 14 किलो न्यूटन यसलाई पनि के गर्नुपर्ने हामीले नेगेटिभ लिन्छौं। र यसरी माथिको कुरालाई तल इक्वेसनमा लेखौं। आरएवाई ओके आरएवाई पोजिटिभ छ -12 ओके -18 पनि ठीक छ -14 पनि ठीक छ प्लस आरईवाई पोजिटिभ अपवार्ड डाइरेक्सन इक्वल्स टु 0। आरएवाई इक्वल्स टु हामीले यो क्याल्कुलेसन गर्दाखेरि आरईवाई को भ्यालु माथिबाट यो इक्वेसनमा हामीले के छ सब्स्टिट्युट गरेपछि हामीलाई के हुन्छ आरएवाई को भ्यालु 20.5 किलो न्यूटन आउँदो रहेछ तर अपवार्डमै आउँदो रहेछ। यसलाई क्याल्कुलेसन गरेर नि हेर्नु होला। त्यसपछि लास्ट हाम्रो होरिजेन्टल रिएक्सन हामीले के छ यो फिगरमा कुनै पनि देखिदैनौ त्यही भएर डाइरेक्टली हामीले के गर्न सक्छौं आरईएक्स को भ्यालु के हुन्छ 0 हुन्छ। अब सबै सपोर्ट रिएक्सनहरु हामीले निकालिसकेपछि अब हामीले के गर्छौं सेक्सन मेथडमा सबभन्दा पहिले हामीलाई क्वेशनले कुन मेम्बरमा फोर्स निकाल्नु भनेको छ त्यो फोर्सलाई हामीले पहिले हेर्नु पर्ने हुन्छ। जस्तै एकचोटी यो क्वेशन पढौं फेरि एकचोटी क्वेशन बुझ्नु पर्ने हुन्छ। मेम्बर कुनमा निकाल भन्यो यसले याद जी अर्को याद सी र अर्को बीसी तीनटा मेम्बर फोर्सहरु निकाल्ने भनेको छ क्वेशनले। अब हामीले के गर्नु पर्यो भनेपछि अघि जस्तो जोइन्ट मेथड जस्तो हामी ए बाट निकाल्दै यो ए दुईटा अननोनबाट निकाल्दै त्यसरी जाने भन्ने हुँदैन। यसमा जुन पोइन्टमा हामीले निकाल्नु पर्ने हुन्छ त्यसमा डाइरेक्ट हामीले सेक्सन मेथडबाट गर्नुपर्ने हुन्छ। त्यसैले यो डाइरेक्ट गर्न मिल्ने भएर यसलाई इकोनोमिक मेथड पनि भन्छ जोइन्ट मेथड भन्दा। अब हामीले गर्नुपर्ने के हो भनेपछि पहिला अननोन के छ त्यो हेर्नु पर्यो। अननोन के छ भनेपछि यो मेम्बरमा हेरौं। एउटा एक याद जी यो अननोन भयो अर्को याद सी भयो र अर्को बीसी भयो। यो मेम्बरहरु तीनटै के छ सँगसँगै एउटै लाइनमा छ। त्यसैले हामीलाई सजिलो पनि के भयो भनेपछि अब यसमा हामीले कट गर्नुपर्ने हुन्छ। सेक्सन मेथडमा कट गर्दाखेरि के हुन्छ एउटै कटमा तीनटा आयो भने एकदम सजिलो हामीलाई
त्यही भएर यसमा पनि हेरौँ अब हामीले यो कट गर्दाखेरि कसरी गर्ने भनेपछि यो पोइन्ट हेर्नु सुरु यो पोइन्टबाट म कट गर्न सुरु गरेँ कट गरेपछि के हुन्छ यो याजी मेम्बरलाई छोयो अब यसमा मैले रोक्न मिल्दैन अब यो भर्टिकल तान्न लागेपछि के हुन्छ बीसी मेम्बरबाट तलसम्म नै आउनु पर्यो अब कट गर्दाखेरि कुनै पनि फाइदा छैन भनेपछि बल्ल छोड्ने अब के छ यसरी काट्दै आएँ अब तल यो मेम्बरलाई म छोड्ने भन्ने हुन्न बीसीलाई पनि काट्नै पर्छ अब म अझै तल जाउँ त भनेपछि अरू मेम्बर कुनै पनि छैन भने अब बल्ल रोकिने कट सुरु गएपछि मेम्बर नसकिँदासम्म स्ट्रेट लाइनले हामीले के छ कट गर्नुपर्ने हुन्छ स्ट्रेट अथवा इन्क्लाइन जस्तै मैले यो यसरी नकाटिकन अर्को तरिकाले नि काट्छु भन्न सक्छु अथवा क्वेसनले हामीलाई बीसी नभएर याजबी भनेको छ भने के हुन्थ्यो यसरी काट्नुपर्ने पनि हुन सक्थ्यो इन्क्लाइन मेम्बर हेर्नु होला यसरी एकदम इन्क्लाइन स्ट्रेट ल यसरी पनि काट्नुपर्ने हुन्छ कहिलेकाहीँ यसरी पनि काट्नुपर्ने हुन्छ कहिलेकाहीँ तर फरक के हुन्छ भनेपछि जस्तो जोइन्ट मेथडमा हामीले दुईटा अननोन मेम्बर हुने गरी हामीले के छ रियाक्सन इन्टरनल रियाक्सनहरु निकाल्दै जान्छौँ भनेपछि यसमा चाहिँ के छ भनेपछि म्याक्सिमम हाम्रो के भनेको छ तीनटा भनेको छ हामीले थ्योरीमा नि यो डिस्कस गरिसकेका छौँ अब त्यो तीनटा भन्दा धेरै अननोन मेम्बर आउँछ भने त्यसरी हामीले काट्न पाउँदैनौँ जस्तै मैले पहिलोचोटि कट गरेको कसरी कट गरेको थिएँ भनेपछि याजी याजी र बीसी जुन क्वेसनले पनि मलाई सोधेको त्यही नै हो र मैले कट गर्दा पनि कतिवटा मेम्बर आउँछ एउटा याजी 1 याजी 2 र बीसी 3 हो तीनवटा मात्रै अननोन आउने भयो यसरी हामीले काट्न मिल्यो यसरी हामीले काट्न पाइन्छ र अर्को तरिकाबाट फेरि ट्राई गरौँ अब हेरौँ अब यसलाई याजी याजी बी याजबी र अर्को के छ एबी हुने गरी काट्यौं भने मेम्बर कतिवटा छुटिने भयो 1 याजी 2 याजी 3 हेर्नु होला याजबी र अर्को 4 एबी चारवटा अननोन आयो भने यसरी हामीले काट्न पाइदैन अर्को तरिका हेरौं यसरी काट्दा के होला याजी 1 याजी 2 याफसी 3 र सिडी 4 यसरी पनि चारैवटा अननोन आउने हुन्छ त्यसैले हामीले यसरी पनि कट गर्न पाउँदो रहन्छौं सबभन्दा बेस्ट के भयो क्वेशनले के सोधेको छ पहिला त्यो हेर्ने त्यो पोइन्टमा सबै कसरी हामीले कट गर्दाखेरि चारवटा भन्दा कम मेम्बर तीनटा भन्दा बढी मेम्बर आउँदैन त्यो हेर्नु पर्यो जस्तै क्वेशनले याजी बीसी भनेछ भने यसलाई त यसरी काट्दा त तीनटा मेम्बर त 10टा मेम्बर भन्दा बढी पनि नआउने भयो र हामीले क्वेशनले भनेको एउटै कटमा हामीले गर्न मिल्छ भने एउटै कटमा गरेर हामीले के गर्छौं यसलाई सर्टकट गर्छौं ल अब सबै कुरा हेर्दाखेरि हामीलाई के भयो सबभन्दा सजिलो के बन्यो भयो भनेपछि यो कटबाट सबभन्दा सजिलो बन्यो भयो इकोनोमी पनि हुने भयो एउटैबाट हामीले न्युमेरिकल गर्न पनि सजिलो हुने भयो याजी र बीसी को कट हुने गरी हामीले के छ एउटै भर्टिकल लाइन ड्रा गर्यौं कट एउटै भर्टिकल लाइनले के गर्यौं हामीले कट गर्यौं त्यो कट गरेपछि हामीले फ्री बडी डायग्राम हामीले यहाँ देखाउन सकिन्छ जस्तै यो लेफ्ट ह्यान्ड साइड यो कट गरेपछिको लेफ्ट ह्यान्ड साइड र बाँकीको यो राइट ह्यान्ड साइड यो राइट साइड र हामीले लेफ्ट साइड हामीले कट गरेपछि मेम्बर फोर्सहरु छुटाउनु पर्ने हुन्छ र छुटाइसकेपछि हामीले मेम्बर फोर्सहरु कट गरेको मेम्बर फोर्स मात्र देखाए हुन्छ जस्तै अरु अगाडिको सेम छ यो हेर्नु होला यो आरएवाई यो पार्ट सेम छ र पछाडीको फोर्सहरु हेरौं जुन यो याजी कट गरेको छ यसलाई के छ रिएक्सन फोर्स 8 मेम्बर याजी अथवा याजी लेख्दा नि हुन्छ आर याजी लेख्दा नि हुन्छ आफ्नो यो बुझ्नको लागि हो अर्को के छ आर याजी आरबीसी यसरी हामीले छुट्याएको छौं र उताबाट हेर्दाखेरि आर यो सेम फोर्स हो जस्ट एउटा अल्फाबेटिकली चाहिँ नाम उल्टो परे पनि यो फोर्स चाहिँ इक्वल हुन्छ है आर याजी यताबाट हेर्दा आरजी याजी को यताबाट हेर्दा आरसी बीसी लाई उताबाट हेर्दा सीबी त्यति मात्र गरेको र बाँकी पार्ट एज इट इज जस्ताको तस्तै सारेको हामीले र हामीले रिएक्सन फोर्स निकाल्दाखेरि हामीले दुईटै हेर्नु पर्दैन कुनै एउटा मेम्बरबाट हामीले के छ क्याल्कुलेसन गर्न स्टार्ट गर्दा हुन्छ अब त्यो क्याल्कुलेसन गर्दा कसरी गर्ने भनेपछि ल हामी तलपट्टि गएर हेर्छौं यो ल हेरौं सिलेक्ट फर्स्ट पार्ट अब यो कुन पार्ट चुज गर्ने भने पनि एउटा सजिलो तरिकाले हामीले चुज गर्नुपर्ने हुन्छ अब पहिला के हेर्नु पर्यो भने चाहिँ मेम्बर फोर्सहरु जति धेरैहरु देखियो है ट्रसको मेम्बरहरु जति धेरै देखियो हाम्रो
के भन्छ न्युमेरिकल अथवा यो क्याल्कुलेसन त्यति नै धेरै हुन्छ। त्यही भएर हामीले के गर्नु पर्यो, सबभन्दा सर्टकट थोरै मेम्बरहरू कताबाट हेर्दा हुन्छ त्यताबाट हामीले स्टार्ट गर्नु पर्यो। अब यो दुईटामा कम्पेयर गरौँ। अब यो दुईटामा कम्पेयर गर्दा हेर्दै थाहा हुन्छ लेफ्ट ह्यान्ड साइडको चाहिँ राइट ह्यान्ड साइडको भन्दा के छ, धेरै नै कम मेम्बरहरू छ। त्यही भएर मैले के गर्छु, लेफ्ट ह्यान्ड साइडबाट मैले सेलेक्ट गर्छु, क्याल्कुलेसन गर्न स्टार्ट गर्छु। राइटबाट गरे पनि त्यही नै हुन्छ, केही फरक पर्दैन। तर फरक के हुन्छ भनेपछि अलिकति लेन्दी प्रोसेस हुने भएकोले म चाहिँ लेफ्ट ह्यान्ड साइडको लागि मैले प्रिफर गर्छु। र पछि हामीलाई त्यस्तो डाउट भयो भने इक्जाममा चाहिँ हामीले गर्दैनौँ, तर त्यही पनि हामीले घरमै हामीले प्र्याक्टिस गर्दाखेरि राइट ह्यान्ड साइडबाट आउँछ कि नै भनेर ट्राई गर्न सकिन्छ। त्यो पनि हामी हेरौँला आज यस भिडियोमा। ल आज म के गरेँ, यो लेफ्ट ह्यान्ड साइडको मात्रै पार्ट हेर्छु। सेलेक्ट फर्स्ट पार्ट। अब यो सेलेक्ट गर्दा के हुन्छ, यो फिगरलाई मैले जस्ताको तस्तै यसमा सारेको हो, केही पनि नयाँ त्यस्तो केही पनि छैन। अब के हुन्छ भनेपछि हाम्रो एङ्गल हाम्रो 45 यो चाहिँ हामीले सजिलै निकाल्न सक्छौँ। यो पनि 3, भर्टिकल मेम्बर पनि 3 नै छ र होरिजेन्टल मेम्बर पनि 3 छ भने यो 45 अभियसली हुने भयो डाइरेक्ट क्याल्कुलेसनबाट। अब हामीलाई निकाल्नु पर्ने के छ भनेपछि एउटा याजी है, एउटा मेम्बर याजी, अर्को मेम्बर याजी, अर्को मेम्बर बीसी। अब यसमा अर्को कुरा बुझ्नुपर्ने के हुन्छ भनेपछि कहिलेकाहीँ क्वेसनले अलिकति घुमाउनलाई अरू मेम्बरहरू जस्तै मलाई चाहिँ याफडी पनि निकाल भनेपछि अर्को कट पनि गरेर हामीले छुट्टै क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीलाई त्यति गाह्रो चाहिँ छैन, एउटै कटबाट हामीले सबै अननोन फोर्सहरू निकाल्न सक्ने भएले यो एकदम छोटो प्रोसेस पनि छ। ल अब के गरौँ भनेपछि अब यो कट गरेपछि जुन हाम्रो यो फिगर हामीले लेफ्ट ह्यान्ड साइडको फिगरहरू देखेका छौँ, यसबाट हामीले क्याल्कुलेसन स्टार्ट गर्न सुरु गरौँ। अब हामीलाई के छ भनेपछि जस्तो जोइन्ट मेथडमा हामीलाई के थियो, जोइन्ट मेथडमा हामीलाई जम्मा दुईटा समेसन होरिजेन्टल फोर्स इक्वल्स टु 0 मात्रै गर्न पाइन्थ्यो र अर्को भर्टिकल फोर्स इक्वल्स टु 0। दुईटा मेथड होरिजेन्टल र भर्टिकलबाट मात्रै हामीले के छ इक्वेसन सल्भ गरेर मात्रै हामीले अननोन निकाल्न मिल्थ्यो। त्यही भएर हामीले दुईटा मात्रै के गर्थ्यौँ, मेम्बर फोर्स भएको जोइन्टमा गएर हामीले त्यो मेम्बरबाट हामीले क्याल्कुलेसन स्टार्ट गर्थ्यौँ। तर यसमा चाहिँ के छ भने चाहिँ हाम्रो मोमेन्ट पनि 0 गरेर हामीले के छ तीनटा हाम्रो स्ट्याटिक इक्वेसन निकाल्न सकिन्छ। त्यही भएर हामीले म्याक्सिमम के छ 3वटासम्म हामी अननोन भएको पोइन्टमा गएर हामीले कट गर्न सकेको हो। ल अब ट्राई गरौँ, के ट्राई गरौँ भनेपछि हामीले मोमेन्ट एट याच इक्वल्स टु 0। अब यो मोमेन्ट एट याच नै किन लिएको हो भन्ने हुन्छ है। मोमेन्ट अफ याच नै लियो भने के हुन्छ भनेपछि हामीलाई अननोन कतिवटा आउँछ त्यो इक्वेसनबाट त्यसरी हेर्ने हो। अब जस्तै मोमेन्ट अफ याच भनेको यो पोइन्ट हो। याच गरेपछि के हुन्छ, एउटा अननोन याजी यसले मोमेन्ट दिँदैन, इक्वेसनमा यो नआउने भयो। अब अर्को याची यो मेम्बर पनि नआउने भयो। किनभने यो याच पोइन्टमा याचीले पनि मोमेन्ट दिँदैन, याजीले पनि मोमेन्ट दिँदैन। यो दुईटा इक्वेसनमा मोमेन्टको इक्वेसनमा नआउने भयो। आउने कुन मात्रै भयो, बीसी मात्रै हुने भयो। एउटा मात्रै अननोन भयो, एउटै इक्वेसनले हामीले के छ सल्भ गर्न सकिन्छ। यदि मैले मोमेन्ट एट बीमा मैले 0 गर्ने हो भने के हुन्थ्यो, यो याजी र याची दुईटा अननोन एकैचोटि आउँथ्यो। हामीलाई अलिकति कम्प्लेक्स हुन सक्थ्यो, गर्न नमिल्ने होइन। तर कस्तो बेला कसरी यो मोमेन्ट कुन पोइन्टमा लिने भन्ने कुरा के हुन्छ भनेपछि एउटा मात्रै अननोन हुने, एउटा मात्रै हामीलाई अननोन मेम्बर भयो भने हामीलाई एउटा इक्वेसनमा डाइरेक्ट सल्भ गर्न सकिन्छ। जस्तै यसबाट बुझौँ, जस्तै मोमेन्ट एट याच इक्वल्स टु 0 गरेपछि क्लकवाइजलाई पोजिटिभ लिए भने के हुन्छ भनेपछि अब यो मेम्बर टोटल्ली हेर्नु पर्यो। जस्तै अब यो 20.5 जुन छ यसले चाहिँ यो याच पोइन्टमा कति मोमेन्ट दिन्छ त्यो हेर्नु पर्यो। जस्तै यो भर्टिकल पर्पेन्डिकुलर डिस्टेन्स कति छ 3 मिटर छ, फोर्स कति छ 20.5 छ भनेपछि यसले क्लकवाइज रोटेट गर्छ कि एन्टी क्लकवाइज रोटेट गर्छ। यसले चाहिँ अब हामीले थाहा पाइसक्नुपर्ने हुन्छ, यसले चाहिँ के हुन्छ क्लकवाइज रोटेट हुन्छ, यो पोजिटिभ। त्यसैले र अर्को कुन छ याच पोइन्टलाई मात्रै मोमेन्ट दिने है। हामी अब राइट ह्यान्ड साइडको केही पनि हेर्दैनौँ, सबै लेफ्ट ह्यान्ड साइडको मात्रै हेर्छौँ। अब के छ याचजीले पनि हामीलाई मोमेन्ट दिँदैन, याचीले पनि मोमेन्ट दिँदैन किनभने एउटै कन्करेन्ट पोइन्टमा हाम्रो के छ यो लाइ गरेछ यसको इन्डिङ पोइन्ट, त्यही भएर यसले मोमेन्ट दिँदैन। र अर्को के छ अब यो 12ले दिन्छ त भनेपछि 12ले दिँदैन, किनभने एउटै लाइन छ यो यसरी आएकोले हामीलाई के छ मोमेन्ट दिँदैन। अब मोमेन्ट दिने भनेको अर्को के छ बीसी, जसलाई हामीले निकाल्नलाई यही बीसी मेम्बरमै हामीले फोर्स निकाल्नलाई हामीले याचमा मोमेन्ट लिएको हो। बीसीले कसरी घुमाउँछ, बीसीले यो डिरेक्सन भनेको के छ एन्टी क्लकवाइज, त्यही भएर मैले नेगेटिभ लिन्छु। डिस्टेन्स कति छ 3 मिटर।
भनेपछि अब यो कुरालाई हामीले तल क्याल्कुलेसनमा देखाएको छौं 20 ओके इन्टु 3 20.5 इन्टु 3 पोजिटिभ नै हुने भयो माइनस आरबिसी इन्टु 3 यो गर्दाखेरि डाइरेक्ट आरबिसी को भ्यालु कति आउने भयो 20.5 किलो न्युटन तर पोजिटिभ आएको भएर हामीले के छ टी भनेर लेखेको छौं र त्यसपछि हामी के छ अब त्यसपछि हामी के छ मोमेन्ट सकेपछि भर्टिकल समेसन भर्टिकल फोर्स इक्वल्स टु 0 गर्छौं समेसन भर्टिकल फोर्स इक्वल्स टु 0 गर्दा अपवर्डलाई हामीले पोजिटिभ लियौं भने अब हामी राइट साइड त हामीले हेर्दै हेर्दैनौं यसलाई हामीले पुरै बिर्स्यौं अहिलेलाई हामीले लेफ्ट ह्यान्ड साइड मात्र हेर्छौं अब के छ आर एवाई को भ्यालु कति छ 20.5 यो के छ अपवर्ड डाइरेक्सनमा छ यो पोजिटिभ ओके 12 किलो न्युटन यो नेगेटिभ ओके अब आरएचसी के छ इन्क्लाइन मेम्बर छ यसलाई मैले के गर्नु पर्यो भर्टिकलमा ल्याउँदा के हुन्छ यो नोन एंगल छ यो डाइरेक्सनमा ल्याउने हो यो पोइन्टमा ल्याउँदाखेरि के हुन्छ आरएचसी cos 45 तर के हुन्छ डाउनवार्ड छ यो नेगेटिभ भनेपछि हाम्रो लगभग सबै फोर्सहरु सकिसक्यो हामीले अब भर्टिकलको लागि लिने सबै फोर्सहरु सक्यो भनेपछि 20.5 ओके माइनस 12 ओके माइनस आरएचसी cos 45 ओके यसरी हामीले के छ आरएचसी को भ्यालु पनि निकाल्न सकियो र समेसन एफएक्स होरिजेन्टल को लागि समेसन एफएक्स अल लेफ्ट टु राइट लाई हामीले पोजिटिभ लिने हो भने के हुन्छ एकचोटी यो यसलाई फेरिबाट हेरौं होरिजेन्टल कुन छ त्यो हेरौं आरएचसी अब एंगल यताको के हुन्छ साइन हुने भयो अब साइन आरएचसी साइन कति 45 तर के हुन्छ पोजिटिभ नै हुन्छ यो पनि पोजिटिभ यो आरएचजी पनि पोजिटिभ र आरबीसी पनि हाम्रो के छ पोजिटिभ छ अरु होरिजेन्टल मेम्बर कुनै छ यो 12 हो त होइन नि है 12 भर्टिकल हो यो यसलाई हामीले लिन मिल्दैन र 20 पनि के छ टोटल्ली 20.5 पनि टोटल्ली के हो भर्टिकल हो यसलाई पनि लिन मिलेन भनेपछि हामीले कुन लिने आर बीसी पोजिटिभ ओके आरएचसी को हामीले अब के छ भ्यालुहरु निक्लेको हामीले सब्स्टिट्युट गर्न पाइन्छ आरएचसी 12.02 पोजिटिभ नै हुने भयो यो सी भइदिएको के हुन्थ्यो यहाँ नेगेटिभ आउँथ्यो यो हाम्रो जोइन्ट मेथडमा नै हामी क्लियर भएको छौं प्लस आरएचजी भनेको यो के छ हाम्रो पोजिटिभै डाइरेक्सनमा छ इक्वल्स टु हामीले के छ यो नदेखे पनि यो 0 हो यो क्याल्कुलेसन गरेपछि हामीले के गर्छौं आरबीसी प्लस आरएचजी इक्वल्स टु माइनस 8.5 आउँदो रहेछ यो गर्दाखेरि फ्रम इक्वेसन 1 भनेपछि आर हामीलाई के छ आरएचसी आर अनि त्यसपछि हामी के भन्छ आरबीसी र आरएचजी को भ्यालु मध्ये कुन भ्यालु नोन छ त्यो हेर्छौं अब हामीलाई कुन भ्यालु नोन छ त भनेपछि ल हामीलाई थाहा भएको नोन भ्यालु भनेको आरबीसी को हो आरबीसी नोन छ भने यो भ्यालुलाई मैले यहाँ सब्स्टिट्युट गर्दिए भने के हुन्छ हामीलाई आरएचजी को भ्यालु आउँछ आरएचजी को भ्यालु के छ 29 किलो न्युटन तर के छ नेगेटिभमा आएको भएर मैले सी लेखेको अब यो सी लेखेको भनेको के हो भनेपछि आरएचजी को भ्यालु मैले यो डाइरेक्सनमा मानेको तर के रहेछ यो भित्रतिर यो जोइन्ट तिरको डाइरेक्सनमा रहेछ भनेर बुझिन्छ यसलाई पछि हामीले मेम्बर फोर्समा हामीले के रे सबै ट्रसमा हामीले मेम्बर फोर्सहरु देखाउनु पर्दा हामीले के छ कम्प्रेसनमा देखाउँछौं हामीले त्यति मात्रै फरक हो र हामी यसरी हामीले के छ सबै फोर्सहरु निकाल्न के रे सेक्सन मेथडबाट सबै फोर्सहरु निकाल्न सर्टकट मेथडबाट यसरी सकिन्छ र टेबुलेटिङ फर्ममा लेख्दाखेरि यो त सजिलो छ हामीले जोइन्ट मेथडमा यो भन्दा ठुलो गरेको भएर यो गाह्रो नहोला मेम्बर फोर्स एचजी हामीले जुन क्वेशनले भनेको छ त्यो मात्रै लेख्ने अरु हामीले लेख्नु पर्दैन मेम्बर फोर्सहरु कति छ त्यो लेख्ने म्याग्निट्युड त्यसपछि नेचर टी और सी कम्प्रेसन थियो कि टेन्सन थियो त्यो कुरा मात्र लेख्ने यसरी गर्न सकिन्छ अब यही कुरालाई हामीले के छ राइट ह्यान्ड साइडबाट पनि गर्न सकिन्छ राइट ह्यान्ड साइडबाट नि हाम्रो प्रोसेस सेम नै हुन्छ अब राइट ह्यान्ड साइडबाट गर्दाखेरि पनि हामीले के छ पहिला के गर्नु पर्यो त्यही हाम्रो तीनटा स्ट्याटिक इक्विलिब्रियम एफएक्स इक्वल टु 0 एफआई इक्वल टु 0 र एमसी इक्वल टु 0 गरेर एकचोटी आफै तपाईहरुले टेस्ट गर्नु होला त्यस्तो कन्फ्युज भयो भने डाइरेक्ट मलाई सोध्दा हुन्छ है ल यसरी गर्दा पनि हाम्रो के हुन्छ लेफ्ट ह्यान्ड साइडमा जति आन्सर आएको हो राइट ह्यान्ड साइडमा पनि त्यति नै आन्सर आउनु पर्ने हुन्छ यो एकचोटी तपाईहरुले आफै क्याल्कुलेसन गरेर चेक गरेर हेर्न सक्नुहुन्छ अलिकति हेर्दाखेरि लेन्थी मात्रै हो तर त्यस्तो गाह्रो त केही पनि हुँदैन हस् आजको लागि यति गरौँ